नमस्कार, स्वागत छ द डिबेटमा। म पुष्पा शर्मा। कटाक्ष, आरोप, प्रश्न, आक्रोश, प्रतिप्रश्न, जवाब अनि होहल्ला। आज मंगलबार र सोमबार प्रतिनिधि सभाको दृश्य समग्रतामा करिब यस्तै नै रह्यो। यहाँका प्रश्नहरू कतिपय गम्भीर थिए भने कतिपय राजनीतिक दाउपेचको तमासा मात्रै रहे। विशेषतः अनधिकृत व्यक्ति प्रवेश गरी करको दर हेरफेर गरेको विषयले मंगलबार संसदमा हंगामा मच्चियो। प्रतिपक्षी दलहरूले प्रश्न उठाउनेदेखि छानबिन हुनुपर्ने नारा रटे भने सत्ता पक्षले बचाउमा अनेक शब्द खर्चे। यति मात्र होइन, नेकपा एमालेका अध्यक्षले बजेटलाई असान्दर्भिक, सीमित व्यक्तिको स्वार्थ पूरा गर्न ल्याएको दस्तावेजका रूपमा प्रस्तुत गरे। आलोचनाको विषय नियमित जस्तो देखिए पनि यो आरोप सरकार र अर्थमन्त्री दुवैका लागि कडा चुनौती हो। तर सोमबारको परिघटना भने फरक छ। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमाथिको सवाल जवाब सेसनमा जस्ता बहसको अपेक्षा थियो, अवस्था त्यस्तो बनेन। प्रधानमन्त्रीको भारत भ्रमणको विविध आयामका पाटामा गहन समीक्षा हुनुपर्ने बैठकमा राजनीतिक आवेग र अपरिपक्वता देखाउने कार्यले गम्भीर विषयलाई मजाकमा सीमित बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्रीलाई भैँसीमा चढेर आएको भन्दै औचित्यहीन टिप्पणी गरेपछि संसदको रेकर्डबाट हटाउनु पर्यो। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच चर्कै सवाल जवाब चल्यो। संविधानको मर्मको आफू खुसी व्याख्या गरेका यी दुई चतुर नेताले बहसका क्रममा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारीदेखि पूर्व सभामुख अग्निप्रसाद सापकोटालाई समेत विवादको हिलोमा छापे। बैठकमा नागरिकता विधेयक प्रमाणीकरणको सवालमा समेत बहस उठ्दा समेत दोष थोपार्ने प्रतिस्पर्धा चलिरहँदा कहिले गेरु वस्त्र अनि कहिले मुर्रा जातको राँगाको प्रसङ्ग आई नै रहे। संसदमा यिनै विषयलाई अघि सारेर मञ्चन भएको नाटकले हाँसोको खित्का र चर्का नाराबाजीलाई असर त दियो, तर मूल कुरा विषयान्तरको शिकार बन्यो। जनप्रतिनिधिको सर्वोच्च फोरममा त मुलुक हितका विषयमा छलफल हुनुपर्ने हो। छोटो समयमा प्रधानमन्त्री फेरिँदा कूटनीतिक फोरममा मुलुकको प्रतिनिधित्व कसरी कमजोर बन्छ? भारतले राजनैतिक विषय छोडेर आर्थिक र सांस्कृतिक विषयमा मात्रै सहकार्य गर्न चाहनुले नेपाललाई कस्तो असर पर्छ भन्ने लगायतका मूल विषयको जसरी मन्थन हुनुपर्ने हो, तर आलोचना र वाद प्रतिवादमा रमाउनेलाई यसको मतलब भएन। यता सरकार गठनको 5 महिनामा माओवादीले साथ छाड्दा एमाले नेतृत्वको कोशी प्रदेश सरकारमा उलटफेर हुने संकेत मिलेको छ। केन्द्रको गठबन्धनको शैलीबाट सत्ताबाट एमालेलाई विमुख गराउने रणनीति अनुसार सरकार परिवर्तनको प्रयास भएको हो, तर एमालेको सरकार ढलेसँगै मुख्यमन्त्री कसले लिने भने बहस चल्नेछ र अनि फेरि चल्नेछ अस्थिरताको नयाँ श्रृङ्खला। कांग्रेस र माओवादी दुवैले मुख्यमन्त्रीको चाहना राखेकाले कठिन संसदीय गणित रहेको कोशीलाई अबको दिनमा कस्ता राजनैतिक पाठ पढाउने हो त्यो समयक्रमसँगै देखिँदै जानेछ। राजनैतिक मैदानमा यस्ता खेलहरूको सरगर्मी चलिरहँदा संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसमा भने असन्तुष्टिको ज्वार भाट उठ्दैछ। सभापति शेरबहादुर देउवाको कार्यशैलीका कारण महामन्त्री दुवै विश्वप्रकाश शर्मा र गगन थापा असन्तुष्ट हुनु र त्यो सार्वजनिक रूपमा अभिव्यक्त हुनुले विवादको गहिराई अनुमान गर्न सकिन्छ। हत्तपत्त पार्टीको विषयमा सार्वजनिक टिप्पणी नगर्ने सभापति देउवाले समेत प्रतिक्रियात्मक जवाब दिएकाले यो विवाद समाधानतर्फ उद्धत छ कि यसले गहिरो फाटो ल्याउँछ, यो यक्ष प्रश्न उत्तरको पर्खाइमा छ। आज मैले द डिबेटमा यिनै विषयमाथि बहस गर्न नेपाली कांग्रेसका नवनियुक्त प्रचार विभागका प्रमुख मीन विश्वकर्मालाई निम्ताएको छु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, द डिबेटमा स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। यहाँ त आराम हुनुहुन्छ, यहाँको पार्टी त बिरामी छ भन्छन् नि। हैन, बिरामी भन्ने चाहिँ मरेको मान्छे बिरामी हुँदैन, जिउँदो मान्छे बिरामी हुन्छ। हाम्रो पार्टी जिउँदो भएको हुनाले कहिलेकाहीँ रुगाखोकी ज्वरो अलिअलि आएको हुनसक्छ, तर समयमै ती रोगहरूको पनि निदान गरी उपचार गर्न सकिन भने त्यो मृत्यु पनि हुन सक्छ। होइन, ज्वरो आउनु, रुगाखोकी आउनु भनेको ती आफैमा रोग होइन, रोगका लक्षण हुन्। केही लक्षणहरू बाहिर छिटफुट देखिएका छन्, त्यसलाई समयमा सही उपचार विधिबाट हामी
निवारण गर्छौँ। ती रोगका लक्षणहरू देखिएका छन् भनेर केही त स्वीकार गर्नु जस्तो होइन। जस्तै साथीभाइहरूले पार्टीका नेताहरूले होइन पार्टीका विभिन्न निर्णयहरूमा छिटफुट बाहिर सार्वजनिक अभिव्यक्तिहरूमा केही असन्तुष्टिहरू आएका छन्। त्यो असन्तुष्टि भनेको पार्टी सङ्गठन सञ्चालन विधि प्रक्रिया जस्ता कुराहरूमा असहमति हो। यसमा त अरू बिरामी हुने कुरा त भएन। त्यसैले पार्टीमा हुने बिरामी भनेको के हो भने पार्टी जहिले पनि एक मतले अगाडि बढ्नुपर्छ, एक ढिक्का हुनुपर्छ, निर्णयमा सहमत हुनुपर्छ भन्ने हो। त कहिलेकाहीँ असहमति हुन्छ। कस्तोमा असहमति हुन्छ भन्दा मैले अघि पनि भनिहालेँ, जीवित गतिशील र जिउँदो पार्टीमा यस्तो खालको सहमति असहमति द्वन्द्व हुन्छ जो अरू पार्टीमा देख्नुहुन्न। अरू पार्टीमा एकमत पाइदिन्छ। यो कुरा सामान्य भनिरहँदा बाहिर जुन आइरहेका छन् यो असामान्य जस्तो देखिन्छ। पार्टीका सभापति शेरबहादुर देउवाले महामन्त्रीलाई स्वीकार गर्न नसक्ने अथवा महामन्त्रीले पार्टीले गरेका निर्णयमाथि अब आफूले त्यसको अब्जस नबोक्ने भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यो यसो हेर्दाखेरि नि पार्टी सभापति र महामन्त्रीको वाक युद्ध चाहिँ सतह होइन होइन के अरे सतही होइन कि सतहमा छ कि यो त सामान्य त होइन होला। महामन्त्रीज्यूका केही अभिव्यक्तिहरू बाहिर आएकै छन्। स्वाभाविक हिसाबले सभापतिले महामन्त्रीप्रति गुनासो गर्ने भन्दा पनि जस्तै घरमा पनि बाबुले छोराछोरीहरूप्रति गुनासो गर्ने भन्दा छोराछोरीहरूले बाबुपट्टि नै गुनासो गर्ने ज्यादा हुन्छ। त्यसमा महामन्त्री पनि चाहिँ नेपाली कङ्ग्रेसको जिम्मेवार र उच्च तहको पद हो। त्यो पद कार्यकारी पद हो, त्यो चाहिँ सल्लाहकार पद होइन। त्यो पदमा बसेका जिम्मेवार महामन्त्रीले पार्टी पङ्क्तिभित्रै पार्टीका प्रक्रियाभित्रै बसेर आफ्नो असन्तुष्टि र विमतिहरू राख्न पर्थ्यो भन्ने चाहिँ मेरो दृष्टिकोण छ। अब अलिक बाहिरै आइपुग्दाखेरि पनि कसरी राख्ने भन्ने बारेमा पनि फरक फरक दृष्टिकोण हुनसक्छ र बुझाइ पनि फरक फरक हुनसक्छ। मैले चाहिँ स्वाभाविक हिसाबले उहाँले सभापतिप्रति अथवा पार्टी सञ्चालन प्रक्रियाप्रति आफ्नो असन्तुष्टि राख्नु भएको छ। यसलाई म चाहिँ स्वाभाविक लिन्छु। अब वाक युद्ध चाहिँ भएको छैन, वाक युद्ध होइन। किनभने कुनै एक तर्फबाट आफ्नो असन्तुष्टि राखेपछि त्यसको दोहोरो होइन क्रिया प्रतिक्रिया वाद विवाद भयो भने युद्ध भनौँला, वाक युद्ध। तर अहिले त्यो प्रक्रियामा गएको छैन। महामन्त्री गगन थापाले चाहिँ अब नेतृत्वले गरेका निर्णयको अब्जसको भारी आफूले नबोक्ने भनेर अभिव्यक्ति दिएपछि त्यस पश्चात एक कार्यक्रममा यहाँको पार्टीको सभापतिले पनि त्यसको प्रति उत्तर के फर्काउनु भएको छ भने पार्टीलाई गाली गरेर मात्र पार्टी बन्दैन दिनुभएको छ। यसलाई वाक युद्ध किन नमान्ने? होइन, वाक युद्ध भनेको मतलब नमाने के गर्ने भन्ने तर्फबाट त्यो विषयवस्तुमा केन्द्रित भएर उहाँ जानु भएन। उहाँ पार्टी सभापति हो। पार्टी सभापतिले के भन्नुभयो भने तपाईँहरू जो बाहिर जे आलोचना गरिरहनु भएको छ आउनुहोस्, पार्टी प्रक्रियाभित्र आउनुहोस्, प्रक्रियामा आएर बोल्नुहोस्। प्रक्रियामा बोलिसकिसकेपछि निष्कर्ष र निर्णयमा पुग्छ। त्यो त घर मुलीले पार्टीको मुख्य जिम्मेवार व्यक्तिले यसरी भन्नुलाई र फेरि अर्को पनि सँगसँगै छ। नेपाली कङ्ग्रेस पार्टी चाहिँ इतिहासदेखि नै अभिव्यक्ति स्वतन्त्रता भरपुर प्रयोग गर्न पाइने पार्टी पनि थियो त हैन। धेरै पटक चाहिँ त्यस्तो देखिएको छ। त्यसमा पनि देउवा आलोचनामा मूलभूत प्रश्न नहोला तर आलोचना किन गरियो भन्ने त मूल प्रश्न हुनु पर्यो नि। हैन, पार्टीभित्र मतभेद हुने कुरा, विवाद हुने कुरा, विमति हुने कुरा भनेकै आलोचनामा टेकेर त हो नि। भइराखेकोलाई बेठिक भन्ने, हुनेवाला ठिक छु भन्ने, जो छैन त्यसलाई धेरै राम्रो हो भन्ने, जो छ त्यसलाई चाहिँ कामै नलाग्ने हो भन्ने, यही पक्ष र विपक्षमा विभाजित हुँदा न मतभेद भन्ने हो। त्यसैले मैले अघि भने यो पार्टी अरू पार्टीभन्दा केही स्वतन्त्र छ र अहिलेका सभापति विगतका सभापतिहरूभन्दा ज्यादा लिबरल हुनुहुन्छ। कारण के हो भने विगतमा यसरी अभिव्यक्ति राख्दाखेरि धेरै साथीहरू कारबाहीमा पर्नु भएको छ हैन। यहाँले अहिले भन्नुभएको महामन्त्रीले पनि विगतको सभापतिमा कारबाही पर्नुभयो नि त, अभिव्यक्ति राखे बापत कारबाही पर्नुभयो। तर अहिलेको सभापति चाहिँ यस्तो अवस्थामा कारबाहीको कुरामा अथवा चाहिँ वाक युद्धमा सवाल जवाफमा उहाँ त्यसरी त्यति लाग्नु भएको छैन। उहाँले मात्रै के भन्नुभयो भने अब म सभापति दोहोऱ्याइसकेँ, तेर्याउँदिनँ, तेस्रो पटकमा हुँदिनँ। तपाईँहरू युवाहरू हुनुहुन्छ, आउनुहोस्, पार्टीमा जिम्मेवार भूमिका निर्वाह गर्नुहोस्, जिम्मेवार भएर अगाडि जानुहोस्, तपाईँहरू नै त हो नि भनेर अभिभावकले भन्ने ढङ्गैबाट भन्नुभएको छ। त्यसलाई चाहिँ सवाल जवाफ र एउटा प्रश्नको अर्कोले उत्तर दिएको जस्तो मैले चाहिँ बुझेको छैन। मूलभूत विषयमा चाहिँ पार्टी एकमत छ भनिरहँदा नि पार्टीका महामन्त्रीले उठाएका दुईटा विषय जुन विवादित पनि बन्यो, अहिले सर्वोच्चको ढोकामा पनि पुगेको छ ती दुईटा विषय। एउटा नागरिकताको विधेयक जुन प्रमाणीकरण भयो त्यो विषय र अर्को रेशम चौधरीलाई आम माफी दिने, यी दुईटा राष्ट्रिय विषयमा पार्टीभित्र छलफल पनि भएन। यस्ता छलफल नभएका विषयमा म महामन्त्रीले किन अब्जस लिने, म लिन तयार छैन भन्नुभयो। यहाँबाट नि प्रश्न हुन्छ नि मूल मुद्दामा तपाईँहरूको पार्टीभित्र छलफल पनि हुँदैन र यसमा निर्णय गर्ने एकलौटी अधिकार
पार्टीका सभापतिलाई छ भन्ने कुरा प्रष्ट यहाँबाट पनि देखिन्छ। अहिले के देखिन्छ भने नेपाली कांग्रेसको जिम्मेवार व्यक्ति उपसभापति नै गृहमन्त्री के अरे कानुन मन्त्री हुनुहुन्छ हैन। कानुन मन्त्रालयबाट यो प्रस्ताव अगाडि बढाएको छ र कानुन मन्त्री र अलि यहाँले भन्नुभएको महामन्त्री सहकार्य नै गरिरहनु भएको छ। पदाधिकारीहरू पटक पटक बस्नु भएको छ। त पदाधिकारी भित्रैको एक व्यक्तिले जो देउबा निकट भनेर पनि चिनिनुहुन्न हैन, उहाँले नै त्यो प्रस्ताव लगिराख्नु भएको छ भनेपछि म चाहिँ त्यो पदाधिकारीमा नि पर्दैन। नपरेको हुनाले उहाँले कसरी लैजानुभयो भन्ने छलफलमा मलाई लाग्छ योभन्दा अगाडिको सरकारले पनि गरेको, स्वयं उहाँहरूले पनि यो पटक पटक यो विषय उठाउनु भएको र उपसभापति नै चाहिँ कानुन मन्त्री हुनुहुन्छ, उहाँले यो विषय अगाडि बढाउनु भएको हुनाले मैले बुझेसम्म चाहिँ पदाधिकारीको तहमा उहाँहरू छलफल गरेकै हुनुपर्छ। अब कहीँ केही आफ्नो असन्तुष्टि देखाउने सन्दर्भमा यी विषय जोडिए होलान्। तर तपाईँ पनि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, अझै भन्ने नवनियुक्त प्रचार विभागको प्रमुख पनि हुनुहुन्छ। अब यस्ता मूलभूत मुद्दा जुन राष्ट्रिय मुद्दा छन्, पछि प्रश्न गर्न सकिने स्थितिका मुद्दा विषय पनि छन्, पार्टीको आन्तरिक छलफलको एजेन्डा यो बनाउने, एजेन्डामा सबैलाई बोल्न दिने र यसमा सर्वसम्मत रूपमा निर्णय गर्ने, त्यो चाहिँ पार्टीको आधिकारिक बनाउने, त्यसमा कसैको पनि मत फरक नहुने स्थिति बनाउन तपाईहरु किन सक्नुहुन्न? नागरिकता विधेयकका सन्दर्भमा हामीले पटक पटक केन्द्रीय कार्य समितिबाट निर्णय गरेका छौं। किनभने त्यो बेला नेपाली कांग्रेसकै नेतृत्वको सरकार हुँदा नै हामीले पेश गरेको विधेयक हो, संसदमा छलफल गरेका छौं र राष्ट्रपतिले पुनर्विचार गर्न भनेपछि फेरि केन्द्रीय समितिको बैठक, संसदीय दलको बैठक बसेर फेरि पेश गरेर फेरि पारित गरेर लगेको हो र राष्ट्रपतिको कदमलाई हामीले असंवैधानिक पनि भनिसकेका छौं। त्यसबारेमा हामीले कुनै थप विचार दिनुपर्ने र कुनै व्यक्तिको विचार सुनिरहनु पर्ने पनि मलाई लाग्छ एक व्यक्तिको विचार सुन्नुपर्ने अहिले आवश्यकता छैन। पार्टीको त्यसमा साझा निर्णय छ। जहाँसम्म रेशम चौधरीको विषयमा कुरा आएको छ, रेशम चौधरीको विषय पार्टीले निर्णय गरेर कुनै व्यक्ति छोड्ने र नछोड्ने भन्न थालियो भने यो त सरकारले गर्ने कुरा हो नि त। सरकारले गर्ने कुरालाई नेपाली कांग्रेसले पत्र लेख्ने हो र राष्ट्रपतिलाई होइन। त्यसैले यस्ता विषयमा राजनीतिक दलले निर्णय गर्नु हुँदैन। मन्त्री परिषदले राजनीतिकरण गर्नु हुँदैन। मन्त्री परिषदले चाहिँ राष्ट्रपतिलाई सिफारिस गरेको छ, मन्त्री परिषदले निर्णय गरे। त्यो मन्त्री परिषदमा नेपाली कांग्रेस पनि सम्मिलित छ। एकदम ठीक भन्नुभयो। त्यसैलाई त म भन्दैछु त नेपाली कांग्रेस सरकारमा बसेपछि त सरकारले गरेको निर्णय नै दलको पनि सहभागिता देखियो। तर दलले छुट्टै चाहिँ कुन जेलमा बसेको मानिस, कुन सजाय भोग्दै गरेको मानिसलाई छोड्ने कि नछोड्ने भनेर दलले निर्णय गर्न मिल्छ? फेरि कांग्रेसले छोड्ने भन्ने निर्णय गर्यो भने त माफी दिने भनौँ न, अर्को दलले नछोड्ने निर्णय गर्ला नि त। त्यसैले दलीय विचारका आधारमा दलहरू फरक फरक हुन्छन् हैन, क्रियाकलापका आधारमा कार्यक्रमका आधारमा फरक फरक हुन्छन्, मुद्दाका आधारमा दलहरू फरक फरक हुन्छन्। जस्तै हामी केही राष्ट्रिय मुद्दाको विषय ल्याउँ, नागरिकता विधेयकमा हिजो हुन्छ भन्नेले आज होइन भनिराखेको छ, हुन्न भनिराखेको छ। एमसीसीको विषयमा जसले प्रस्ताव पेश गर्यो पारित गर्ने बेला त्यसैले हुन्न भन्यो। जस्ता विषयहरू राजनीतिक विषय होइन, यो आम माफीको चाहिँ न्यायिक निरूपणको विषय पनि भएको हुनाले राजनीतिसँग जोडिएको घटनालाई न्यायिक निरूपण कसरी गर्ने भनेर सरकारले प्रस्ताव राख्यो। सरकारको कार्यकारी हेड अफ द स्टेटले हैन, हेड अफ द स्टेटले त्यसलाई चाहिँ समर्थन गरिदिनु भयो र त्यो आम माफीको प्रक्रिया गयो। त्यसैले कुनै पनि साथीले उठाउनु भएको छ भने सरसल्लाह हुनु स्वाभाविक हो, औपचारिक अनौपचारिक हैन, तर निर्णय गर्ने विषय चाहिँ यो पार्टीले निर्णय गर्ने विषय होइन। ठीक छ, पार्टीले निर्णय नगरे पनि निर्णय प्रक्रियामा प्रभाव पार्ने महत्त्वपूर्ण भूमिका खेल्छ। अब न्यायिक निरूपण हुन सकेन, न्यायिक निरूपण गर्ने दायित्व हो भन्दै गर्दा नि यो सामान्य विषय थिएन होला। न्यायिक निरूपणको कुरा गर्ने तीनवटा अदालतले, तीनवटा तहको अदालतले चाहिँ फौजदारी मुद्दामा फैसला गरेको, त्यसमाथि पनि जन्मकैदको फैसला भइसकेको यस्तो विषयमा यो गम्भीर विषय यो अपराधीलाई राजनीतिकरण गर्न हुँदैन भन्ने आम प्रश्न उठिरहेको छ। यसलाई किन यति लाइटली यो विषयलाई अपनाउनुहुन्छ तपाईहरु? अब मैले नाम लिनै पर्ने हुन्छ। रेशम चौधरीको विषयमा चाहिँ हामी अलिक सञ्चारकर्मीहरू र बुद्धिजीवीहरू, विश्लेषकहरू, राजनीतिक कर्मीहरू पनि अलिक प्राकृतिक न्यायको सिद्धान्तमा गइराखेका छैनौँ कि जस्तो लाग्छ। हामीले ज्यानमुद्दै लागेका मानिसलाई उच्च तहमा पदमा राख्नलाई पनि हामीले विरोध गरेका छौँ। त्यसलाई राजनीतिकरण गर्यौँ, राजनीति थियो राजनीतिकरण गर्यौँ। केही मानिसहरूलाई ज्यानमुद्दाकै आजीवन कारावासको सजाय तोकिएको थियो, एक दिन पनि जेल बस्नु नपरिकन उहाँलाई पनि आम माफी भयो। उहाँहरू कुनै एउटा समुदायको हुनुहुन्थ्यो हो। तर रेशम चौधरीलाई मैले पार्लियामेन्टमा आफैले पनि बोलेको छु, अस्पताल र अदालतमा नेल र हतकडी खोलेर लानुपर्छ। नेल लाउने त राणा शासनमा मात्रै थियो, अहिले नेल लाउने चलन कहीँ पनि छैन हैन। हतकडीलाई नेल भन्दैन हैन, त्यो नेल भने खुट्टामा लगाइने कुरा हो।
अहिले हतकडी पनि लाउन पाइँदैन भने रेशम चौधरीलाई वीर अस्पतालमा नेल लगाएर 8 केजीको नेल लगाएर खुट्टामा बाँधेर उपचार गरेको त यहाँहरूले पनि देख्नुभयो नि त हैन। त्यति बेला कोही पनि संसदमा बोल्नु भएन, मैले मात्रै बोलेको थिएँ सभामुख महोदय। अस्पतालमा पनि विभेद, अदालतमा पनि विभेद, समाजमा त छँदैछ, यो किन हुन्छ भनेर सोधेँ। कुनै एक विशेष समुदायका मानिसहरू एक दिन पनि जेल नबसिकन ज्यान मुद्दामै आम माफी पाएर फर्के, सडकमा हिँडिराखेका छ। उनका बारेमा हामीले यसरी कहीँ पनि डिबेट चलाएनौँ। उहाँ पनि राष्ट्रपतिले आम माफी गर्नुभएको थियो, योभन्दा अगाडिको राष्ट्रपतिले है। तर आज रेशम चौधरी थारू समुदायको अधिकारका लागि लडेको र सबैले भन्नुभएको छ, अहिले जसले विरोध गर्नुभएको छ, यहाँले नाम लिनुभयो, म नाम लिन चाहन्न, जसले यो निर्णय गलत भयो भन्नुभएको छ, उहाँले त टिकापुरमा गएर त निर्दोष हो भनेर त 1.5 घण्टा भाषण गर्नुभएको छ। सबै पार्टीका नेताले, सबै पार्टीका उच्च तहका नेताले, कसैका सभापतिले, कसैका महामन्त्रीले, कसैका अध्यक्षले, कसैका महासचिवले त गर्नुभएको छ। अनि एउटा व्यक्ति टिकापुर जाँदा रेशम चौधरीवादी हुने अनि काठमाडौँ आइसकेपछि चाहिँ अनि फेरि अर्को वादी हुन सक्छ? यी प्रश्न तपाईँहरूको लागि मात्र होइन, तपाईँहरूको लागि यहाँ उपस्थित भएको भएर मैले काङ्ग्रेसको निर्णय प्रक्रियामा यो विषय किन उठ्यो भने यो त छरप्रष्ट छ कि एक हिसाबको अध्यादेश ल्याएर रेशम चौधरीलाई छुटाउने विषयमा नेकपा एमाले पनि अग्रसरता लिएकै थियो होइन, नसक्ने स्थिति भएपछि ब्याक भएको। तर मैले काङ्ग्रेसको एउटा जिम्मेवार नेता भएको हिसाबले यस्तो महत्त्वपूर्ण विषयमा निर्णय गर्दा कम्तीमा पनि विवादित विषय हुन सक्छ, आम प्रश्न उठ्न सक्छ भने पार्टीभित्र छलफलको विषय किन बनाइएन भन्ने मेरो चाहना। सुन्नु, राजनीति भनेकै विवादको खेल हो। वाद विवाद पछि वादे वादे जायते तत्त्वबोध भने जस्तो यहाँ वाद विवाद हुन्छ। वाद विवाद भइसकेपछि निर्णय प्रक्रियामा जान्छ र जाने हो। अहिले देखिएका अनुहारहरू, राष्ट्रिय राजनीतिका अनुहारहरू, म तपाईँसँग अनुरोध गर्न चाहन्छु, यो नागरिकताका विषयमा कुन अनुहार विरोधमा थियो भन्नुहोस् त? आमसभामा विरोध गर्दैन, समर्थन गर्छन्, सदनमा विरोध गर्छन् हैन। जनकपुरमा गएर बोल्दा सबैलाई नागरिकता दिन्छु भनेर आउने, वीरगञ्जमा गएर सबैलाई नागरिकता दिन्छु भनेर आउने, अनि हिमालयमा गएपछि सबैलाई नागरिकता दिएर आउँछु भन्ने, संसदमा आएपछि हुन्न भन्ने एउटा चरित्र। टिकापुरमा जाँदा रेशम चौधरी निर्दोष हो भन्ने अनि सदनभित्र पसेपछि दोषी देख्ने एउटा व्यक्तिको यो आँखा त दुईटा नै छ, तर दृष्टिकोण दुईटा भएको देख्दाखेरि चाहिँ यो विडम्बना हो। नेपाली राजनीति र राजनीतिक दलका नेताहरूको विश्वसनीयता आफै गुमाउँदै लाँदै थिए। अब त अन्तर्राष्ट्रिय स्तरमा पनि हामीलाई कसरी बुझ्ने होला? त्यसो भएको हुनाले म त्यसो गर्नु ठिक होइन भन्ने मेरो दृष्टिकोण भएको हुनाले रेशम चौधरीको कुरामा पार्टीले निर्णय गर्ने विषय होइन, नागरिकताको विषयमा पार्टीले निर्णय गरेर पहिले नै विधेयक पेश गरिसकेको हुनाले यो थप विवादित र थप छलफल गर्नुपर्ने विषय पनि होइन। यति बेला कोही साथीहरूले आफ्नो चाहिँ विषयलाई उठान गर्दा यसलाई पनि सन्दर्भ जोड्नुलाई फेरि नाजायज र असान्दर्भिक पनि म मान्दिनँ। कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वको विषय थप जोड्नेछौँ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नवनियुक्त प्रचार विभागका प्रमुख मिन विश्वकर्मा। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब अहिले लाग्ने गरेको आरोप भने आम चर्चाको विषय के हुन्छ भने अहिले त तपाईँहरूको पार्टीभित्र रूपान्तरणको अभियान चलिरहेको छ, जिल्ला जिल्लामा, प्रदेश स्तरमा होइन। पार्टीभित्र एउटा पार्टीमा परिवर्तन चाहने र परिवर्तन चाहनेलाई रोक्ने दुईवटा मात्र गुण छ। यसलाई भत्काउन सक्यो भने पनि पार्टी रूपान्तरण हुन सक्छ भन्ने अभिव्यक्तिहरू पनि आइरहेका छन् होइन। अब यसो हेर्दा नि पार्टीका गतिविधि विधान त चलायमान भएको जस्तो देखिँदैन होइन। कुनै पक्षले एउटा रूपान्तरणको अभियान चलाइरहेको छ, तर विधान त बसेर त्यस्तो कुनै कार्यक्रम गरेको देखिएको छैन होइन। अब तपाईँहरूको पार्टीकै कुरा गर्ने हो भने 18 महिना भयो महाधिवेशन गरेको, तपाईँहरूको पार्टीको कार्यसमिति पूर्ण छैन, बाँकी छ। पदाधिकारी पनि बाँकी छ, पदाधिकारी सिलेक्सन गर्नै बाँकी छ, पार्टीको पूर्णता दिनै बाँकी छ, तपाईँहरूको भाद्री सङ्गठन पनि पूर्ण छैनन् होइन, विभागहरू गठन पनि छैनन्। अब यो अझै तपाईँहरूका ती कामका श्रृङ्खला हेर्ने हो र पार्टीका गतिविधि हेर्ने हो भने यति निष्क्रियता जस्तो देखिन्छ कि तपाईँहरूले हामीले प्रश्न गर्दा चाहिँ नेतृत्वलाई एउटा बायस राखेर चाहिँ प्रश्न गरे जस्तो लाग्छ। तर पार्टीका गतिविधि हेर्दै गर्दा नि महामन्त्रीले गरेका प्रश्नहरू नाजायज त पक्कै पनि होइनन् होला। यसो छ, महामन्त्रीले प्रश्न गर्ने ठाउँको विषयमा प्रश्न गर्ने ठाउँको विषयमा म प्रश्न गर्न चाहन्न। मात्रै के म तपाईँलाई पृष्ठभूमि बताउँछु भने हाम्रो पार्टी सभापतीय प्रणालीबाट सामूहिक नेतृत्वको प्रणालीमा हामी आयौँ 12औं महाधिवेशनबाट। जब गिर्जाउले 11औं महाधिवेशनदेखि गिर्जाउ रहनु भएन, गिर्जाउ रहन्जेल सभापतीय प्रणाली थियो। त्यस पछाडि हामीले आफैलाई विश्वास गरेनौँ कि अथवा आफ्नो समकक्षीलाई विश्वास गरेनौँ, हामी सामूहिक नेतृत्वको प्रणालीमा आयौँ। सामूहिक नेतृत्वको प्रणाली भनेको हरेक निर्णय कार्यसमितिले गर्नेछ भनेर आयौँ।
त्यो कार्यसमितिले गर्नेछ भनिसकेपछि कार्यसमितिमा विभाजन नहोस् भन्नका लागि सभापतिले सबै विषयहरूमा सर्वसम्मति खोज्न थाल्नुभयो। कहीँ पनि भोटिङमा उहाँको कार्यसमितिको निर्णय हेर्नुभयो भने बहुमतले पारित गरेको भन्ने कहीँ पनि छैन। कुनै पनि निर्णय नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाको 13औं कार्यकाल पनि हेर्नुहोला र 14औं भर्खर सुरु भएको छ, त्यो कार्यकालमा कहीँ पनि बहुमतीय निर्णय छैन। सभापतिको शैली सुधार गर्ने कि नगर्ने भन्ने अब अघि हामी दुईटा विषयमा छलफल गऱ्यौँ। अर्को विषय जुन नक्कली भुटानी शरणार्थी प्रकरणमा यहाँका पार्टीका प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ परेल लगत्तै कार्य सम्पादन समितिको बैठक बस्यो र त्यहाँ एउटा विषय प्रस्ताव भयो कि प्रश्न उठेपछि अनुसन्धानले दोषी र निर्दोष छुट्याउने एक ठाउँमा होला, तर प्रश्न उठि नै सकेपछि चाहिँ कम्तीमा नि हामीले पार्टीको जिम्मेवारीबाट अलग राखौँ भन्ने जुन खालको प्रस्ताव आयो त्यसमा पार्टीको नेतृत्वले चाहिँ रुचि देखाएन। यस्तो नैतिक आचरणका विषयमा प्रश्न उठि नै सकेपछि पार्टीको नेतृत्व जिम्मेवार हुनुपर्छ कि पर्दैन? सुन्नु न, म तपाईँलाई भन्छु, अलिकति चाहिँ धरातलमा जानु पनि जरुरी छ। कति चाहिँ तथ्य र सत्यमा आधारित पनि हुन्छ, हो अल्लाहका भरमा होइन। हामीले निलम्बन गर्दा के लेख्नुपर्छ थाहा छ? कुनै पनि सदस्यलाई नाम नलिउँ, निजलाई यो अभियोग लागेकोले त्यो उसले वहन गरेको पदको हैसियतबाट कुनै पनि कार्य गर्न गराउन र त्यो पदको प्रयोग गर्न पाउने छैन भन्छ। हो, अभियोग लागेको छ, लेख्दा त भाषा त्यो लेख्नुपर्छ। अभियोग लागेकोले भने लेख्नु पर्यो नि त। अभियोग लागेको छ कि छैन त भन्दा अभियोग भर्खर लाग्दैछ, बहस चल्दैछ, बयान हुँदैछ, बयान भर्खर सकियो, अब थुन्चेकको बहस हुन्छ होइन। भाषा त जे लेखे पनि भयो, नैतिक आचरणमा प्रश्न उठेपछि होइन, नैतिक आचरण होइन, यो नैतिक आचरणको विषय होइन नि। यो त तपाईँलाई अहिले धेरै मानिसलाई पोलेको छ नि त, एकछिनको लागि मान्नु होला, अरूलाई पनि त पोलेको छ, धेरै मान्छेको नाम लिएको छ। मैले भनेको कुरा म चाहिँ लेखनदास पनि भएकोले भन्दैछु, लेख्दाखेरि फलानु चाहिँ यस्तो भ्रष्टाचार मुद्दामा वा अनैतिक मुद्दामा अथवा के मुद्दामा अभियोग लागेकोले भन्नु पर्यो। अभियोग लाग्न बाँकी छ, एक। दोस्रो कुरा, उहाँले आफ्नो पदको दुरुपयोग गर्ने, म केन्द्रीय सदस्य हो भनेर पदको दुरुपयोग गर्दै हिँड्ने सम्भावना छ? छैन। भेटघाट त पुलिस बसेर भेट्ने हो, अरूको रोभरमा भेट्ने हो भने केन्द्रीय सदस्यबाट कहीँ कार्यकारी पद पनि होइन, त्यो हस्ताक्षर पनि गर्नु पर्दैन र उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ भनेपछि त्यो पदको दुरुपयोग पनि हुँदैन। एकातिर अभियोग लाग्न बाँकी छ, अर्को पदीय दुरुपयोग हुने सम्भावना कहीँ कतै छँदै छैन। अब फेरि अर्को कुरा के हुन्छ, 3 तहको हुन्छ। प्रहरी प्रशासनले के गर्छ, पहिले अनुसन्धान गर्छ, अभियोजन गर्छ र ठहर गर्छ। हामीसँग गर्ने कारबाही चाहिँ निलम्बन र निष्कासन मात्रै छ। भनेपछि अब हामीले प्रहरी अनुसन्धानको अवधिलाई हामीले पर्खर हेरकै बाटोमा जानुपर्छ भन्ने मतले, म त त्यसको बैठकमा थिएन, त्यो बैठकमा पर्खर हेरकोमा जाउँ, अभियोजन दर्ता हुन्छ कि हुँदैन, कस्तो हुन्छ हेरौँ, त्यस पछाडि गरौँला। अहिले हतार किन गर्नु पर्यो, यो त नयाँ विषय छ, भर्खर छानबिन हुँदैछ, प्रहरीमै छ भनेको हुनाले त्यो बैठकमा त्यो निर्णय नभएको भन्ने मैले बुझेको हो। मतलब पार्टीको आन्तरिक विषयको अन्तिम प्रश्न, अब पार्टीका गगन थापाको मात्र होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्माको शैली र उहाँले व्यक्त गर्ने, अभिव्यक्त गर्ने कुराहरू पनि उस्तै नै छन्। एउटा महामन्त्रीको मात्र प्रसङ्ग होइन होला होइन, 2000 मूलभूत विषयमा उठाएका प्रश्न एउटै नै भएपछि त हामी त विश्वास त 2 महामन्त्रीलाई गर्नु पर्यो। त्यो स्थितिमा हेर्दाखेरि जस्तो अब पार्टीमा सभापतिले आफ्नो शैली नसुधार्ने, 2 महामन्त्रीले गर्न चाहेका कुरा गर्न नदिने, मूलभूत रूपमा मूलभूत राष्ट्रिय मुद्दाहरूमा चाहिँ पार्टीभित्र बहस नगर्ने अथवा 2 महामन्त्रीलाई यस्ता निर्णयमा सहभागी नगराउने, यी यावत विषयमा अब पार्टीमा यो तरिकाले चल्न सकिएन। अब म महामन्त्रीको पदबाट राजीनामा दिन पनि तयार हुन सक्ने स्थिति रहन सक्छ भन्ने खालका साङ्केतिक जुन अभिव्यक्तिहरू आइरहेका छन्। तपाईँ पनि पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, तपाईँ चाहिँ यस्तो स्थिति बन्यो भने दर्शक मात्र बन्नुहुन्छ? दर्शक होइन, म त भेटघाट पनि गरिसकेँ, उहाँहरूसँग कुराकानी नै गरिसकेँ है, र उहाँहरू हाम्रो पार्टीको जिम्मेवार होनहार क्षमतावान नेता हो है। मैले तपाईँको यो टेलिभिजनबाट उहाँहरूको स्वतः देखिएको कुरालाई मैले थप मेरो दृष्टिकोण राखेको हो। पार्टीभित्रको विमति राख्ने शैली हुन्छ नि त, कसको बाहिर खुल्लै हुन्छ, साह्रो हुन्छ, कसैका कम हुन्छ। पार्टीभित्र यो पार्टी यस्तो हुन्छ कि हरेक मान्छेको विमति हुन्छ, असहमति हुन्छ, त कसैले असहमतिलाई पर्खेर बस्छ, बैठक बसेपछि भन्छु भन्छ, कसैले बैठक नबसी भनिदिन्छ है। अब यो कुरामा सभापतिको आनीबानी बदल्ने हो कि विधानको प्रक्रियामा जाने हो भन्नेमा चाहिँ हामी चाहिँ विधानको प्रक्रियामा जानुस्
भने को भनेछौँ, किनभने भातृ संस्था गठन हुन सकेको छैन केका नाममा, सहमतिका नाममा। विभागहरू गठन हुन सकेको छैन केका नाममा, सहमतिका नाममा। अनि कार्य समितिले पूर्णता पाउन सकेका छैन केका नाममा, सहमतिका नाममा। ए बाबा, सबै कुरा सहमति गरेर विधान चाहिँ कार्यान्वयन नगर्ने भए अनि पार्टीलाई बन्धक बनाएर राख्न मिल्छ त भन्दाखेरि विधानबाट जान बित्तिकै बैठकमा छलफल हुन्छ, सबै साथीहरू उपस्थित पनि हुनुहुन्छ, अनि त्यो बैठकमा मलाई सोधिएन भन्ने ठाउँ पनि रहँदैन, गरौँ न भनिरहेछौँ हामी त। तर उहाँ के भन्नुहुन्छ भने होइन, पहिले पदाधिकारी, पूर्व पदाधिकारी, शीर्ष नेताहरूसँग सहमति गरेर मात्रै बैठक बसौँ, ताकि बैठकमा भनाभनको स्थितिभन्दा पनि सहमतिको स्थिति बन्छ भन्नेमा उहाँ त्यसरी जानुभएको हुनाले अहिले बैठकलाई सहज बनाउनु, बैठकमा 1 महिना बैठक बसेर निष्कर्षविहीन हुनुभन्दा 1 दिन बैठक बसेर सबैमा टुङ्ग्याउने गरी उहाँहरू अनौपचारिक ढङ्गबाट पनि नेतृत्वसँग छलफल गरिरहनु भएको छ। जसम्म महामन्त्रीहरूले हामीलाई सोधिएन बुझिएन भनेको कुरामा त हुन पनि सक्छ, नहुने कुरा छैन, किनभने उहाँहरूलाई यहाँ चाहिँ मलाई सोध्दै हुन्थ्यो भन्ने पनि लागेको होला, किनभने पार्टीमा त आफ्नो पदीय हैसियत अनुसार त यहाँ त मलाई खोज्नुपर्ने नि, यहाँनिर त मलाई सोध्नुपर्ने नि, यहाँनिर अलिकति मेरो पनि त राय स्वीकार गरिदिनु पर्ने नि भन्ने त लाग्छ नि स्वाभाविक। तर यो चाहिँ नियमित बैठकको पार्टी सञ्चालनको प्रक्रियामा हो। अब त्यसभित्रका कुराहरूलाई पनि राख्दाखेरि चाहिँ उहाँहरूले नै दबाब दिनु पर्यो, सभापतिज्यू अब यो पदाधिकारी भन्ने बैठक नबोलाइदिनुहोस्, होइन यो पदाधिकारी मात्रै भन्नुभयो भने हामी पनि बरु नआउला, तपाईँले केन्द्रीय समितिको बैठक बोलाइदिनुहोस् भन्नुभयो भने त सहज हुन्छ होला नि त। त्यसैले हाम्रोसँग भन्दा बैठक बोलाउनेमा उहाँहरूको तागत ज्यादा छ। म यहीँबाट आग्रह गर्छु, केन्द्रीय कार्य समितिको बैठक बोलाइदिनुहोस्, आफ्ना कुरा छर्लङ्ग राखिदिनुहोस्, अनि सबै साथीहरूले सुन्नुहुन्छ, त्यसमाथि छलफल हुन्छ। यसमा असहजतालाई चिर्ने एउटा प्रक्रिया विशेष महाधिवेशन हुन सक्ने सम्भावना छ, यो जति चर्चा छ बाहिर? त्यसले त सहजता होइन त, महा असहजता ल्याउँछ। विशेष महाधिवेशन भनेको अहिलेसम्म जुन पार्टीले विशेष महाधिवेशन गरे पार्टी के भएको छ? पार्टी 2टा भएको छ, होइन त? त्यसैले जसलाई विशेष महाधिवेशन गर्न मन लागेको हो उहाँलाई नयाँ पार्टी चाहिएको हो। त्यसैले विशेष महाधिवेशनको कुरा कसैले पनि परिकल्पना गरेका छ भने त्यो पार्टी एकताका लागि हुन सक्दैन, पार्टीको सर्वसम्मति निर्णयका लागि हुन सक्दैन, पार्टी हितका लागि हुन सक्दैन, र नेपालको लोकतान्त्रिक आन्दोलनको ऐतिहासिक काङ्ग्रेस नेपाली काङ्ग्रेसको भविष्यका लागि पनि हुन सक्दैन। त्यसैले विशेष महाधिवेशन भन्न साथ अब हाम्रो के हुन्छ मलाई थाहा छैन, हाम्रो पनि विगतमा विशेष महाधिवेशन भएकै हो। विशेष महाधिवेशनले विशेष नेतृत्व लिन्छ, होइन, विशेष नीति लिन्छ, विशेष बाटो लिन्छ, पार्टी विभाजित हुन्छ, होइन। एमालेको 54 सालमा त्यही देखियो, हाम्रो 59 सालमा त्यही देखियो, मधेसवादी दलहरूको पटक पटक विशेष महाधिवेशन हुन्छ, त्यस्तै देखिएको छ। त्यसैले जो साथीहरू हलुका रूपमा विशेष महाधिवेशन भन्दै हुनुहुन्छ उहाँहरूले गम्भीर भएर सोच्नका लागि आग्रह गर्छु। अब राष्ट्रिय विषय जाउँ, जुन अन्तिम विषय पनि हुन्छ, अब नागरिकता विधेयक प्रमाणीकरणको विषयमा अहिले यो विषय पनि सर्वोच्च ढोकामा पुगेको छ। प्रधानमन्त्री भारत भ्रमण जानुभन्दा केही समय अगाडि मात्रै यो राष्ट्रपति कार्यालयले प्रमाणीकरण गर्यो। बाहिर के टिप्पणी भयो भने भारतलाई खुसी बनाउनका लागि नागरिकता विधेयक यो समयमा आएर प्रमाणीकरण गरियो भनेर टिप्पणी पनि आयो। सुन्नु न, टिप्पणी संयोग मात्रै थियो कि यो भारतलाई खुसी बनाउनु पर्ने स्थिति थियो? भारतलाई यो नागरिकता विधेयकले के छुएको छ भन्नु त, थप के दिएको छ? अहिले पारित भएको नागरिकताले भारत जस्तो विशाल राष्ट्रलाई, हाम्रो छिमेकी मित्र राष्ट्रलाई यो विधेयक पास भएर के फाइदा भएको छ? गैर आवश्यक नेपाली नागरिक भनेको हामीले के भनेका छौँ? दक्षिण एसिया बाहेकका भनेका छौँ। भारतलाई छोयो, भारत त दक्षिण एसियामा पर्छ। जन्मसिद्धका सन्तानलाई भनेका छौँ, भारतमा जन्मेकालाई भनेका छौँ। भारतमा जन्मेकालाई भनेको भए भारतलाई फाइदा हुन्थ्यो होला। जन्मसिद्धका सन्तानलाई भनेको नेपालमा जन्मेकालाई भनेको छ। नेपालमा चाहिँ भारतीय मात्रै जन्मिन्छन्, त्यो त होइन। अनि अर्को एकल आमासँग रहेका सन्तानको आमाका नामबाट नागरिकता दिने भनेको छ। अनि एकल आमा भारतको एकल आमा हो कि नेपालको एकल आमा? त्यो त नेपालको एकल आमालाई दिने हो, आमाका सन्तानलाई दिने हो। यसलाई भारतसँग कहाँ सरोकार छ र? हामी त यहाँ कस्तो देख्यौँ भने निन्द्रामा कसैले अलिकति डरलाग्दो सपना देख्यो भने नि भारतको षड्यन्त्र छ कि भन्न थाल्यौँ कि। ठिक छ, अब यो विधेयकले प्रमाणीकरण भएपछि, कानुन बनेपछि जो हजारौँ नागरिकता नपाएर बसेका, लाखौँ छन् अनागरिक बनेर बसेका, नागरिक बन्न योग्य तर अनागरिकलाई राहत मिल्ने भनियो। यद्यपि पनि अहिले यो सर्वोच्चमा मुद्दा परि नै सकियो, राहत त मिला। तर एउटा कुरा नि, जस्तो अहिले जुन राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो, यो प्रमाणीकरण गर्ने प्रक्रिया चाहिँ गलत थियो भन्ने कुरा आयो। जस्तो हिजो नेपाली काङ्ग्रेसले अब यो संसदको मर्यादा, संसदीय अभ्यासलाई राष्ट्रपतिले प्रश्न गर्नुभयो। 2 पटक विधेयकलाई, जुन संसदबाट पारित भएको विधेयक शीतल निवासमा अड्काउनु भयो, संविधानभन्दा माथि राष्ट्रपति होइन भनेर प्रश्न गर्ने नेपाली काङ्ग्रेसले। यो मौका त नयाँ विधायिकाले पनि त यो विधेयकमाथि
छलफल गर्ने मौका पाउँथ्यो होला, पाउँदैन। किन पेश गर्न सक्नु भएन? संसदमा विचाराधीन भएको स्वतः निष्क्रिय हुन्छ र नयाँ आउने संसदले छलफल गर्छ र पारित गर्छ। संसदले पास गरेर पठाएको विधेयकलाई फेरि संसदमा फर्काउन सक्नुभयो त पहिलेको राष्ट्रपतिले? एकपटक फर्काउनु भयो, संविधान त भयो। दुई पटक फर्काउन नमिल्ने भएर उहाँले गैर जिम्मेवार हैन, गैर भनौँ न जवाफदेहिता नभएर अनुत्तरदायी भएर उहाँले त्यसलाई चाहिँ लड्काएर राख्नुभयो, अलपत्र पार्नुभयो, बेवारिसे छोड्नुभयो। हो, नयाँ राष्ट्रपति आउनुभयो, नयाँ सभामुख पनि आउनुभयो। नयाँ सभामुखले नयाँ संसद चलाउँदै हुनुहुन्छ, नयाँ राष्ट्रपतिसँग पुरानै विधेयक रह्यो। अब के गर्ने? हिजो हामीले त्यही काम नगरे बापत विद्यादेवी भण्डारीलाई झन्नै महाभियोगको कुरा ल्यायौँ। महाभियोग लगाउनुपर्छ, यस्तो असंवैधानिक राष्ट्रपति, निरङ्कुश राष्ट्रपति, राजाभन्दा पनि ज्यादा हुन खोज्ने भनेर हामीले तर्क गऱ्यौँ र उहाँलाई गाली गलौज गऱ्यौँ। के गरे बापत? विधेयकमा लालमोहर प्रमाणीकरण नगरे बापत। अनि आज त्यही विधेयक प्रमाणी गरे बापत पनि गाली खाइन्छ त? हिजो एउटा राष्ट्रपतिले पानीको गिलास घोप्टाए बापत गाली खानुभयो, अनि आज अर्को राष्ट्रपतिले त्यो पानीको गिलास उठाए बापत पनि गाली खाने हो भने हामीले न्याय गरेको ठहर्छ त? त्यसैले हिजो जे कुरा नगरे बापत असंवैधानिक थियो, गरेपछि त्यो संवैधानिक हुन्छ। त्यसैले राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक गर्नुभयो। अर्को कुरा तपाईँले बेला बेलामा साथीहरूले संसदमा पनि पत्रकार साथीहरूले, राजनीतिक विश्लेषक, बुद्धिजीवी भनिएकाहरूले पनि उठाउने प्रश्न के छ भने होइन यो त प्रक्रिया मिलेन भने। प्रक्रिया के हो? सरकारले विधेयक बनाउँछ, संसदमा दर्ता गर्छ, दर्ता गरेपछि सभामुखले टेबल गर्ने आदेश दिनुहुन्छ, टेबल भएपछि सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भएपछि विषयगत छलफल हुन्छ, त्यसका लागि समितिमा जान्छ, समितिबाट पनि पास भएर आइसकेपछि संसदले निर्णयार्थ पास गर्छ, पास गरेपछि राष्ट्रिय सभा जान्छ, राष्ट्रिय सभाले पनि पास गरेपछि दुवै सदनले पास गरेपछि राष्ट्रपति कहाँ जान्छ? राष्ट्रपतिलाई पुनर्विचार गर्नका लागि 15 दिनको समय छ। 15 दिनमा उहाँले फर्काउनु भयो, हामीले महिना दिनमा त्यसलाई फेरि त्यहीँ फर्काइदिएर पुनर्विचार गरेर पठायौँ। अब राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्ने छ भनेर लेखेको छ, गरेन। पुरानो विधेयक निष्क्रिय हुन्छ कि सक्रिय हुन्छ प्रश्न लेखेको छैन, त्यसको फाइदा चाहिँ अहिले दरले उठाए लेखेको छ। धारा 113 को संसदमा घनीभूत छलफल गरेको देख्नु भएको छ नि। संसदको एउटा सदनले पास गरेर अर्को सदनमा छलफलकै प्रक्रियामा रहेको बेला जसले पठाएको त्यो विघटन भयो भने त्यो निष्क्रिय हुन्छ। दुवै सदनमा विचाराधीन रहेको बेला मिड टर्म इलेक्सन भयो अथवा संसद विघटन भयो अथवा त्यो संसदले समय भ्याएन भने त्यो पनि हुन्छ। जस्तो एकछिनको लागि तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, यति नै बेला झ्याप्प बिजुली गयो भने यो कार्यक्रम रद्द भयो। तर तपाईँले कार्यक्रम अन्तर्वार्ता लिएर राखिसक्नुभयो, सकिसक्नुभयो, अब अर्को पटक बत्ती गयो भने अनि तपाईँ यो कार्यक्रम प्रसारण गर्नलाई कसले रोक्छ? रोक्दैन नि त। त्यसैले अर्को पनि म तपाईँलाई गम्भीर कुरा भन्नलाई चाहिँ समय भरे नहोला। यदि राष्ट्रपतिबाट यो विधेयक चाहिँ फेरि संसदमा फर्क्यो भने के हुन्छ? यो पाटो कुनै बुद्धिजीवीले, राजनीतिक दलका नेताहरूले सोच्नु भएको छैन। त्यो नसोचेको पाटो के हो भने हामीले राष्ट्रपतिलाई संवैधानिक बनाएको हो, कार्यकारी होइन। हामीले राष्ट्रपतिलाई राजाभन्दा माथि बनाएको होइन, हामीले राजाभन्दा तल जनतासँगै राखेको हो, संविधानको मातहतमा राखेको हो। त हिजो पञ्चायती व्यवस्थामा शुद्ध मन्त्रीहरूले विधेयक लाने बेलामा राजाका पूर्व स्वीकृतिमा जानु पर्दैन थियो, पर्थ्यो त पर्दैन थियो। राष्ट्रिय पञ्चायतले पास गरेपछि राजाले पुनर्विचार गर्न भन्थे अनि फेरि दोहोऱ्याएर पास गरेर लान्थ्यो। पछि राजा संवैधानिक राजा हुनुभयो वीरेन्द्र। संवैधानिक राजा भएको बेलामा हामीले विधेयक लान्थ्यौँ, पार्टीले लान्थ्यो, मन्त्रीले लान्थे, पास भएर आउँथ्यो, पूर्व स्वीकृति चाहिँदैन थियो। तर अब त मन्त्री परिषदले संसदमा पेश गरेको विषय होस् वा मन्त्री परिषदले सिधै राष्ट्रपति कहाँ लगेको विषय होस्, राष्ट्रपतिले नगर्न पाउने व्यवस्थाको हामी वकालत गरिरहेछौँ अहिले। ठीक छ, त्यो अधिकारको विषय एउटा होला कि नयाँ प्रेस म्यान्डेटले विधेयक माथि छलफल गर्न पाउने कि नपाउने भने नयाँ संसदका विधायिकाले त प्रश्न गर्न पाए नि त? पाइँदैन। मैले सम्पन्न गरेर मुख बाँधेर राखेको विषयमा म पछि आउने मान्छेले खोलेर म पनि हेर्छु भन्न पाउँदैन। उसको आफ्नो काम गर्नुपर्छ। ठीक छ, अब हामी कार्यक्रमको अन्त्यमा राष्ट्रपतिको कुराको एक लाइन छ। यदि राष्ट्रपतिले चाहिँ यसरी नै विधेयकहरू लड्काएर राख्ने, मन्त्री परिषदका निर्णयहरूमा चाहिँ घुर्की देखाउन पाउने, घमण्ड देखाउन पाउने, अटेरी गर्न पाउने प्रणाली बस्यो भने राष्ट्रपति चाहिँ महानिरङ्कुश र महातानाशाही राष्ट्रपति बन्छन्। किन? हजुर म एउटा विधेयक लाँदैछु, पास गर्नुहुन्छ कि भन्दा पहिले सोधेर मात्रै अनि संसदमा लानुपर्ने हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा एउटा सठिक प्रश्नको सेसन बाँकी छ। पहिलो प्रश्न, नेपाली कङ्ग्रेस सहभागी भएको मन्त्री परिषदको बैठकले रेशम चौधरीको आम माफीको विषय र अर्को नागरिकता विधेयक प्रमाणीकरणको विषयमा निर्णय गर्यो। यो निर्णय बाध्यता थियो कि चाहना थियो? आवश्यकता। गगन देउवा वाक युद्ध अहिले सत्तामा छ। यो असमझदारी भागबण्डा नमिल्दाको परिणाम कि वैचारिक द्वन्द्व?
वैचारिक द्वन्द्व छैन। तेस्रो, नागरिकता विधेयक प्रमाणीकरणमा प्रक्रिया त्रुटिपूर्ण छ भन्ने प्रश्न छ। प्रक्रियामा पुनर्विचार गर्नुपर्थ्यो कि प्रक्रिया सही छ? प्रक्रिया राम्ररी पुरा भएको छ, पुनर्विचारको तर्क बेकार हो। कङ्ग्रेसमा रूपान्तरण गर्न चाहने र रोक्ने दुई गुट छन् भनिन्छ, यो आरोप सत्य कि आंशिक सत्य? काङ्ग्रेस आफै क्रान्तिकारी पार्टी हो, त्यसैले काङ्ग्रेस सिङ्गो परिवर्तनको पक्षमा छ। कोही व्यक्ति अलिक ज्यादा छिटो परिवर्तन चाहनुभयो भने उहाँहरूको लागि शुभकामना छ। र अन्त्यमा कङ्ग्रेसभित्र अबको बहस विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन कि नेतृत्वको शैली परिवर्तन? नीति महाधिवेशन आवश्यक छ, त्यसैमा हामी सबै विषय छलफल गर्न सक्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आजको द डिबेटको समय यति नै। आगे पाऊँ, नमस्ते।